नमस्कार म अपेक्षा तिमिल सेना दर्शक वृन्द देशसफा गर्न सिंहदरबारमा रहेका नेताहरूलाई सिस्टरमा दम्प गर्नुपर्ने भन्दै पाँच अघि विवादास्पद फेसबुक स्टाटस लेखेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सिंहदरबारलाई काठमाडौँ महानगरपालिकाबाटै अन्तै सार्न सङ्घीय सरकारलाई चेतावनी दिएका छन् काठमाडौँको हितमा काम नगर्ने हो भने सिंहदरबारलाई अरू नै नगरपालिकामा सार्न भन्दै उनले सिंहदरबारलाई जहाँसुकै सारे पनि आफूहरूलाई मतलब नहुने बताएका छन् उनले फेसबुकमा लेखेका छन् कि काठमाडौँको हितमा काम गर्नुहोस् कि सिंहदरबार पालिकामा सार्नुहोस् हामी काठमाडौँवासीलाई कुनै आपत्ति छैन चाहे सिंहदरबार सार्नुहोस् कि राजधानी सार्नुहोस् हामीलाई हाम्रो सम्पदा संस्कृति कला सभ्यता चाहिन्छ राजनीति होइन यो स्ट्याटसप्रति मिश्रित प्रतिक्रिया आएका छन् यसअघि पाँच दिन पहिले उनले सिंहदरबारका नेताहरूलाई सिस्टरमा डम्प गर्नुपर्ने भन्दै लेखेको स्ट्याटसले मन्त्री परिषद बैठकमै चर्चा पाएको थियो मन्त्री परिषद बैठकमै बालेनको स्टाटसलाई अराजक भन्दै मन्त्रीहरूले आपत्ति जनाएका थिए भने संसद बैठकमै समेत यो विषयले प्रवेश पाएको थियो कङ्ग्रेस महामन्त्री गगन थापाले बालेनसँग प्रधानमन्त्रीले वार्ता गर्नुपर्ने भन्दै संसद बैठकमै बालेनका विषयमा बोलेका थिए बालेनले पाँच दिन अघि लेखेको स्टाटस चाहिँ यस्तो थियो आजबाट सिंहदरबारको फोहोर उठ्दैन साँच्चिकै देश सफा गर्नु परे त्यहाँका नेताहरूलाई सिस्टोलमा डम्प गर्नुपर्ने हुन्छ पछिल्लो पटक एक पछि अर्को गर्दै बालनका विवादास्पद स्टाटस आइरहेका बेला केहीले भने विवादास्पद स्टाटसमा बालिनलाई धरानका मेयर हर्कस साम्पाङसँग तुलना गरेका छन् साम्पाङले पनि केही महिना अघि सामाजिक सञ्जाल फेसबुकमा लगातार विवादास्पद स्ट्याटसहरू लेखेका थिए तर पछिल्लो पटक भने उनले स्टाटस लेखनमा आफैले आफूमाथि लगाम लगाएका छन् त्यति बेला उनका स्टाटस बालेन लक्षित थिए भने फेसबुकमा उनी र बालेनका बिचमा दोहोरी चलेको थियो तर हर्क साम्पाङ केही दिनअघि काठमाडौँ आएपछि उनले बालेनसँगको सम्बन्ध मात्रै सुमधुर बनाएनन् स्वतन्त्र मेयर बालेनलाई काठमाडौँमा काम गर्न नदिने हो भने स्वतन्त्रहरू एकजुट हुने चेतावनी नै दिए काठमाडौँका मेयर बालेनलाई काठमाडौँमा सङ्घीय सरकारले काम गर्न नदिएको र विभिन्न राजनैतिक दलका नेताहरूले घेराबन्दीमा पारेको हर्क साम्पाङको बुझाइ छ केही दिन पानी बाराबारको स्थितिमा पुगेका थिए मेयर हर्क र बालेन तर पछिल्ला दिनमा उनीहरूको सम्बन्ध सुध्रिएसँगै फेसबुक स्टाटस लेखनमा पनि दुवैको लय भने मिलेको छ तर यो लयले उनीहरूलाई राजनीतिक लाभ दिइरहेको छ या हानी त्यो भने उनीहरूले नै जानुहुन्छ सबैले के बुझ्नु भएको छ भन्दाखेरि पहिला पहिला चाहिँ मान्छेले यो गर्छु भन् बन, भनिदिए तपाईँले चाहिँ यसरी गर्छु भनेर भनिदिनु भएको छ त्यो कुराहरू मन पराउनु भएको छ किनभने हामीले प्रोसेस नै त्यसको एक्जिक्युसन पार्ट नै यस यसरी गर्ने हो भन्ने कुरा नै डिटेलमा छौँ किनभने नेता र इन्जिनियरमा त फरक हुनु पऱ्यो नि त पहिला पहिला नेताहरू चाहिँ त्यस्तो पोस्टमा पुग्दाखेरि उहाँहरूले आफैले आफ्नै नगरपालिकाले बनाएको बजेट पनि बुझ्नु हुँदैन थियो क्या यो बजेटमा के लेख्या होला यो ल्यान्ड पुलिङ भनेको के रिभर्स बोरिङ भन्या छ के कुराहरू त्यो टर्मिनोलोजीहरू नबुझेर पनि काम गर्न गाह्रो भएको जस्तो लाग्छ किनभने उहाँहरूको पनि कन्सल्टेन्ट त हुन्छ र कन्सल्टेन्टले दिएको सल्लाह सुझाव कतिपय कुराहरूमा उहाँहरूले बुझ्नुहुन्न यो कुरा अहिलेका मेयरहरू डिफ्रेन्ट नगरपालिकाका मेयरहरूले पनि त्यो स्वीकार गर्नुहुन्छ त्यो कुराहरूलाई त्यही भएर अलिकति थोरै टेक्निकल अलिकति थोरै स्वास्थ्यको बुझेको शिक्षाको बुझेको ल इन्फोर्समेन्टको बुझेको होइन वेस्ट म्यानेजमेन्टको बुझेको व्यक्ति चाहिँ त्यो पोस्टमा गयो भने काम गर्न सक्छ भन्ने कुरा यसपालि चाहिँ बुझ्नु भएको छ उहाँहरूले मान्छेको जीवनकालमा धेरै कामहरू गरिन्छ होइन मान्छेको परिचय चाहिँ त्यसको बानी बेहोराले हुन्छ नि त म सधैँ मान्छेलाई के भन्छु भन्दाखेरि जतिसुकै समय बित्दै जाओस् आफू चाहिँ पहिलाभन्दा अहिले चाहिँ असल बन्दै जानुपर्छ चा। मान्छे चाहिँ मान्छेलाई चिन्दाखेरि त्यो असल व्यक्ति रहेछ है भनेर चिनुहोस् भन्ने त्यो चाहिँ मान्छेको आइडेन्टिटी हुनुपर्छ जस्तो लाग्छ मलाई होइन बुझिहाल्छौँ किनभने मान्छेले काम गर्दै गएपछि गाली खाइन्छ जस्तै मैले गीतमा पनि पहिला पहिला अब कसैलाई पर्दैन यो विधा होइन त्यो गाली गर्ने हुन्छन् जुनसुकै काममा मान्छेले गाली गर्न थालेँ भनेपछि के बुझ्नुपर्छ भन्दाखेरि ए आफूले केही गर्दैछु नि त मान्छेले काम गरे पो गाली खाइन्छ त कामै नगरी चुप लगाएर घरमा बस्यो भने त गाली पनि खाइँदैन नि त भन्ने कुरा यो चाहिँ एउटा प्रोसेस एउटा प्याकेज हो जस्तो लाग्छ यसमा मान्छेले राम्रो भन्लान् मान्छेले नराम्रो भन्लान् तर त्यो चिज राम्रो भने भनेर एकदम फुर्किएर म खपरेर भौतारिन सकिन्छ मान्छे अथवा गाली गऱ्यो भने डिप्रेस हुनसक्छ मान्छे चाहिँ त्यो चिजहरूलाई साइड लगाएर आफूले के काम गर्ने हो त्यो काम प्रति चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई हामीले चाहिँ विकास भने के हो भन्ने बुझाउँदैछौँ क्या विकास जस्तै काठमाडौँ राजधानीमा इन्फ्रास्ट्रक्चर त एकदमै धेरै डेभलप भयो होइन ठुल्ठुला भवनहरू बने होइन भ्यू टावरहरू बने के के भन्यो होइन तर विकासको सूचक त्यो होइन विकास भनेको त कुनै पनि सहरमा कति धेरै पार्क छ कति धेरै हरियाली छ कति धेरै शौचालयहरू छन् पब्लिक भनौँ न सार्व सार्वजनिक शौचालयहरू कति छन् त्यहाँको ट्रान्सपोर्टेसन सिस्टम कति सहज छ त्यहाँका सरकारी कार्यालयहरूमा लाइन बस्न पर्छ कि पर्दैन त्यो पेमेन्ट गर्ने सुविधाहरू कस्तो छ हामीले कर करतिर बाबत हामीले स्वास्थ्यको इन्सुरेन्सहरू पाएको छ कि छैनौँ हाम्रो शिक्षाको कुरा गर्दाखेरि जस्तै यहाँ एकानब्बेवटा स्कुलहरू छन् नि त्यो स्कुलहरू चाहिँ कसरी व्यवस्थित भएर चलाइ छ कि छैन यो बेसिक कुराहरूमा चाहिँ ध्यान दिएको छैन तर ठुल्ठुलो कुराहरू चाहिँ गरिन्छ कुरा चाहिँ फेरि ठुल्ठुला गरिन्छ ठुल्ठुला काम पनि हुँदैन सानो काम पनि हुँदैन भनेको त सानोबाट सुरु त गर्न सकिन्छ नि त पक्षको जति एकानब्बेवटा स्कुल छन् तिनीहरूलाई कोलाबरेट गर्न सकिन्छ किनभने कुनै स्कुलमा पचासजना मात्रै विद्यार्थी होला कतै हजारजना होला उहाँहरूलाई कोलाबरेट गरेर होइन अनि शिक्षकहरूलाई चाहिँ एकदम हाई लेभलको ट्रेनिङ दिनुपर्छ जस्तो लाग्छ तपाईँको भनौँ न टोकियोको एजुकेसन सिस्टम राम्रो छ युरोपियन पनि राम्रो छ उहाँहरूलाई चाहिँ ट्रेनिङ गराउने बच्चाहरूसँग कसरी कुराकानी गर्नुपर्छ अथवा व्यवहार कसरी गर्नुपर्छ त्यो सिक्न जरुरी छ किनभने तपाईँले बच्चालाई पढ भन्नु भने पढ्दैन अथवा यो यो कुरा छ भनेर त्यो एउटा तरिका हुन्छ नि जुन उहाँहरूको तरिका छ त्यो तरिकाहरू टिचरमा विकास गराएर बच्चाहरूलाई चाहिँ उच्च शिक्षा दिने चाहिँ एउटा सिस्टम बनाउने हाई लेभलको टेक्नोलोजी उहाँहरूले पढाउने प्लस अर्को कुरा के भन्दाखेरि काठमाडौँ उपत्यकामा पढिसकेपछि यहाँको यहाँको एउटा इतिहास बुझ्ने हुनुपऱ्यो विद्यार्थीहरूले यहाँको कल्चर बुझ्नु पऱ्यो यहाँको सम्पदा सभ्यताहरू के के हुन् भन्दाखेरि कुनै पनि विदेशीले फ्याट्टाहरू सोद्धाखेरि यो यसको महत्त्व के हो त भनेर भन्न सक्ने विद्यार्थी हुनुपऱ्यो हाम्रो पौड पड़ा, पौराणिक ज्ञानहरूलाई पनि थोरै जोड दिनुपर्छ जस्तो लाग्छ हाम्रो योगको कलाहरू हाम्रो आयुर्वेदको कुराहरू होइन थोरै जोड दियो भने बच्चाहरूलाई पौराणिक ज्ञान पनि होस् र टेक्नोलोजीको कुरामा चाहिँ हाई लेभलको नलेज उहाँले पाउनु जस्तै भिआरहरू लगाएर थ्री डीको रूपमा लाई भनौँ न एउटा फ्रान्सको टिचरले उहाँहरूलाई पढाएर फ्रान्समा चाहिँ यस्तो छ भन्यो भने त अनलाइन भने त खास त्यो भिआरलाई र थ्री डीलाई चाहिँ भनिन्छ खास मोबाइल हेरेर त्यो अनलाइन क्लास त्यस्तो फिजिकल पनि भएको छैन बच्चाहरू त्यस्तो पढ्न पनि मान्दैनन् त्यो mm -hmm. टेक्नोलोजीलाई चाहिँ बढाउने प्लस सबै ओभरअल ज्ञान दिनुपर्छ जस्तो लाग्छ चा। स्वास्थ्यमा चाहिँ हरेक वार्डमा चाहिँ वार्ड, वार्ड क्लिनिक राख्ने प्लान छ हाम्रो जहाँ डक्टर हुन्छ नर्स हुन्छ अनि त्यहाँ डायग्नोस्टिक को इक्विपमेन्टहरू हुन्छ तपाईँले आफ्नो होल बडी चेकअप गर्ने अथवा के गर्ने छ छ महिनामा तपाईँले रेगुलर आफ्नो एलएफटी आरएफटी थाइरोइड डायबिटिज के छ तपाईँको अल्ट्रासाउन्ड गरेर तपाईँको डायजेस्टिभ सिस्टममा के के भइरहेको छ त्यसलाई चाहिँ स्क्रिनिङ गरिराख्यो भने मान्छे ठुलो रोग लाग्नबाट बस्न सक्छ सुरु सुरुवाती फेजमै थाहा हुन्छ त्यसको लागि स्वास्थ्यको त्यसलाई कसरी अझै बलियो बनाउने सरकारी हस्पिटलहरूको सुविधा बढाउन सकिन्छ किनभने प्रायः डक्टरहरू तपाईँको अमेरिकाको एक्जाम दिएर बसिरहेको हुन्छन् होइन त्यो इक्जाम पास हुने बित्तिकै अमेरिका जान्छु भनेर त्यस्तोहरूलाई चाहिँ कसरी रोकेर राख्ने उहाँहरूलाई सुविधा बढाउने कि उहाँको परिवारलाई हेल्थ इन्सुरेन्स दिने कि बच्चाहरूलाई पढाउन सकिन्छ कि उहाँहरूलाई देशमै राख्ने त्यो एउटा सबल डक्टरहरूलाई त देशमै राख्ने एउटा प्लान त हुनु पऱ्यो त्यो कुराहरू छ त्यसपछि ट्रान्सपोर्ट म्यानेजमेन्टमा चाहिँ हामी ठुलो भल्युम जुन दस बजे नै भिड हुन्छ अनि पाँच बजे छुट्टी हुन्छ त्यसलाई चाहिँ टाइम सेड्युल मिलाएर सबै कार्यालयको प्रक प्रकृति हेरेर त्यो टाइम सेड्युल मिलाउँदै बिस्तारै राति राति सार्दै चाहिँ चौबिस घन्टै खोलियो भने चाहिँ तपाईँको ट्राफिक जाम न्यूनीकरण गर्न सकिन्छ अनि त्यसको लागि अध्ययनहरू पनि अफिसहरू चौबिस घन्टा खोल्ने हजुर चौबिस घन्टा खोल्यो भने कस्तो पनि हुन्छ भन्दाखेरि हामीलाई नै जस्तै अब अहिले कर्तिर्ने अनलाइन छैन तर कर तिर्नलाई ल आज दिउँसो लाइन्छ भने बेलुका आठ नौ बजे दस बजेतिर भयो त हामी जान्थ्यौँ होला नि त अनि त्यो अफिसेस मात्रै होइन तपाईँको जस्तै रेस्टुरेन्टले रेस्टुरेन्टमा जानलाई मान्छे त अफिस छुट बिदा भएर जानु पऱ्यो नि त जस्तै तपाईँको आइटी अफिस छ तपाईँको बिदा चाहिँ बेलुका सात बजे आठ बजे हुन्छ भनेपछि तपाईँले बिदा भएपछि रेस्टुरेन्ट जानु पऱ्यो रेस्टुरेन्ट जानलाई पब्लिक भेहकल पनि हुनु पऱ्यो त्यो पब्लिक भेहकललाई पनि मान्छे चाहियो नि त पहिला एघार बजे बाह्र बजेसम्म पब्लिक ट्रान्सपोर्ट खोल्दाखेरि के भन्नु भन्दाखेरि मान्छे बस्ने मान्छे नै भइदिन त्यसको लागि कार्यालय पनि त खुल्नु पऱ्यो नि त यसै ट्राफिकको व्यवस्थापन छ फोहोर व्यवस्थापनमा छ हाम्रो जस्तै काठमाडौँ महानगरपालिकामा छ सय मेट्रिक टन फोहोर उत्पादन हुन्छ त्यो फोहोरमध्ये तपाईँको सेभेन्टी पर्सेन्ट जस्तो अर्ग्यानिक छ होइन टेन टु फिफ्टिन पर्सेन्ट प्ला प्लास्टिक जन्ने अरू सिसा जन्ने छ त्यो प्लास्टिक जन्ने फोहोरलाई चाहिँ आसफलसँग मिक्स गरेर बाटो पिच गर्न सकिन्छ ब्ल्याकटप गर्न सकिन्छ र बाँकी अर्ग्यानिकलाई चाहिँ मलको रूपमा कन्भर्ट गर गरेर छेउको काभ्रेमा धादिङमा चाहिँ हामीले बेच्न सक्छौँ र त्यहाँ उहाँहरूले उत्पादन गरेको तरकारी चाहिँ हामीले खान पायौँ नि त उहाँहरूलाई हामीले मल दिने प्लस उहाँहरूको तरकारी पनि किनेर अर्ग्यानिक खान पाइयो भने त त्यो एउटा सिस्टम पनि बस्यो नि त यहाँ बसेको काठमाडौँमा बस्ने असी लाख जनसङ्ख्याको लागि त वरपरबाट त्यो तरकारीको बिस्तारै एग्रिकल्चर त बढाउनु पऱ्यो नि त वरपरकोहरूलाई चाहिँ हामी एग्रिकल्चरमा लाग्नलाई प्रोत्साहन दिन्छौँ त्यसले गर्दाखेरि हाम्रो कल्चर जोगियोस् कि बाहिर कल् एग्रिकल्चर जोगियो भने हामीले यहाँको कल्चर जोगाउन सक्छौँ हाम्रो सभ्यताहरू हाम्रो जात्राहरू जस्तै सरकारले प्रायः जात्राको बजेट कटौती गर्ने अथवा त्यसलाई इम्पोर्टेन्स नदिने भन्छ त्यसमा चाहिँ के छ भन्दाखेरि तपाईँले जात्रामा एक लाख इन्भेस्ट गर्नुभयो भने त्यो एक करोडको फाइदा हो क्या त्यसले गर्दाखेरि मान्छेको एउटा सोसियल बिहेभियर पनि बढ्छ त्यो जात्रालाई एक दिन नभएर दुई तिन दिन मनाउन थाल्यो भने टुरिज्म पनि एट्र्याक्ट हुन्छ किनभने अहिले नै भइरहेको विषको जात्रा भन्नुहोस् है कहाँ कता कताबाट टुरिस्टहरू आउँछन् नि त्यहाँनिर सिन्दुरको त्यो खेल्न त्यो ब्राजिलको जस्तो देखिन्छ त्यो कुराहरूले हाम्रो टुरिज्म प्रमोट हुन्छ हाम्रो इकोनोमी बढ्छ होइन हाम्रोमा बस्ने हरेक घरको गेस्ट रुमलाई तपाईँले गेस्ट हाउस बनाउन सक्नुहुन्छ अनि मा सरकारले शा। ट्रेनिङ दिनु पऱ्यो यहाँको नेवा खाजाहरू यहाँको कल्चरहरू त्यो हिसाबले हामीले टुरिस्टहरूलाई खुवाउन सक्यौँ भने त हरेक रुमलाई गेस्ट रुमलाई चाहिँ तपाईँले गेस्ट हाउसमा एउटा प्यानमा दर्ता गरेर गर्न सकिन्छ नि त त्यो भनेको सबैको एउटा व्यापार बढ्न सक्छ तपाईँको जीविकोपार्जन हुनसक्छ एउटा गेस्ट रुम चाहिँ तपाईँले विदेशीलाई दिन सक्नुभयो भने त्यो त्यो चिजलाई चाहिँ बिस्तारै इकोनोमिक ग्रोथ टुरिज्म ग्रोथ सबै चिजलाई चाहिँ मिलाउने हाम्रो प्लान छ पानीका कुराहरू छन् पानीको कुरा, पानी कुरा गर्दाखेरि तपाईँको काठमाडौँ उपत्यकामा वर्षिने तिन पर्सेन्ट मात्रै पानीलाई होल्ड गर्न सकियो भने वर्षैभरि खानलाई पुग्ने पानी हुन्छ जुन चाहिँ हाम्रो अहिले बोरिङका लेभलहरू कम कम हुँदै गएको छ इनारको लेभल कसरी होल्ड गर्ने त्यो होल्ड गर्ने चाहिँ कस्तो हुन्छ भन्दाखेरि काठमाडौँमा पहिला पहिला भएको धेरै पोखरीहरू थिए रिचार्ज पोइन्टहरू थिए जुन मासिए होइन अस्ति हामीले हिसाब गर्दाखेरि डेढ किलोमिटर बाई डेल् डेढ किलोमिटरको पोखरी भयो भने चाहिँ त्यो होल्ड हुँदोरहेछ तर अब त्यत्रो पोखरी त खन्न सकिँदैन भनेपछि सरकारी कार्यालयहरू स्कुल कलेजहरू संस्थाहरूसँग कोलाबोरेट भए गरेर त्यहाँको केही पर्सेन्ट खाली जग्गाहरूमा चाहिँ पोखरीहरू खन्न थालियो भने त्यो पानीलाई होल्ड गर्न सकिन्छ रिजर्भरहरू राख्न सकिन्छ त्यो पानीलाई होल्ड भयो भने तपाईँको बोरिङको इनारको लेभल पनि बढेर आउँछ प्लस घरहरूलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि तपाईँको घरमा बोरिङ गर्नुभएको छ भने त सरकारले नियम के लगाइदिनु पऱ्यो भन्दाखेरि छतमा बसेको पानीलाई रेन वाटरलाई चाहिँ तपाईँले हार्भेस्ट गरेर मुनि रिभर्स बोरिङ गर्ने चाहिँ सिस्टम ल्याउन सकिन्छ त्यो चाहिँ एकदमै महँगो पनि छैन तपाईँले आफ्नो घरको आगतमा पाँच मिटर र पाँच मिटर खनेर गिटी बालुवाहरू राखेर त्यहाँनिर फिल्टर सिस्टम हुन्छ त्यो छतको पानीलाई त्यहाँ लगाइदिनु भयो भने तपाईँले बाँकी भएको पानी युज पनि गर्न सक्नुभयो प्लस ग्राउन्ड वाटर रिचार्ज पनि भयो नि त त्यसले त्यसले गर्दा के हुन्छ भनेर अहिले भाँसिने समस्या देखाएको नि कता कता बाटो भाँसिन्छ घर भाँसिन्छ त्यो भनेको मुनिको चिजहरू सकिँदै गएर हो नि त त्यसलाई त रिचार्ज गर्नु पऱ्यो त्यसको पानीको मेकानिजम छ त्यो सफल भयो भने तपाईँको नेपालमा मेलम्ची नै चाहिँदैन क्या खासमा के अरे यो काठमाडौँमा काठमाडौँमा मेलम्चीले यसै पनि पुर्याउन सक्दैन यहाँको पानीको खपत तपाईँको त्रिचालिस करोड लिटर हो मेलम्चीले दिने अब भनेको जम्मा सत्र करोड लिटर हो अहिले भइरहेको करो। तेह्र करोड भनेको त्यसले त पुग्दैन नि त भनेपछि आफैसँग भएको स्रोतलाई त रिजर्भ गर्न सक्नु पऱ्यो नि त त्यो कुराहरू छन् यसलाई चाहिँ विभिन्न लेभलमा जस्तै सरकारी कार्यालयहरू ठुल्ठुलो भवन हुन्छन् त्यो भवनमा बर्सिने पानीलाई त रिभर्स बोरिङ गरियो भने त वरपरका पचास घरको पानी सुकिरहेको पानीलाई त फेरि बढाउन सकिन्छ नि त त्यो कुराहरूलाई इम्प्लिमेन्ट गर्ने प्लान छ हाम्रो